उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेक अरू कुनै कुरा मन पर्दैन। त्यसो हुनाले हामीले कुरा उठायौं, केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ, केपी अहङमा अहंकार छ, केपीमा आफूलाई सर्वज्ञानी ठान्ने गलत प्रवृत्ति छ, केपीमा अत्यन्तै निरंकुश चरित्र छ। यो यस कारणले पार्टीमा समस्या खडा भएको हो। त्यसो हुनाले यिनै प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँदै आएका हौं, यिनै प्रवृत्तिका विरुद्धमा हामी जुझ्दै आएका हौं। साँच्चै भन्नुहुन्छ भने केपी ओलीमा राजनीतिक चरित्र छँदै छैन, उहाँ पोलिटिकल क्यारेक्टर छँदै छैन, राजनीतिक प्रवृत्ति नै छैन। त्यसो हुनाले उहाँको वरिपरि अराजनीतिक मान्छेहरूको झुण्ड देख्नुहुन्छ, केपी बा गर्दै हिँड्छन्। त्यो केपी बाको संस्कार छ त्यहाँ। हामी त्यही प्रवृत्तिका विरुद्धमा जुधेका हौं। हामी केपी कमरेड भन्ने पक्षमा छौं, उहाँ केपी बाको पक्षमा हौं। अनि केपी बा भनेर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोहीले त उहाँको खुट्टा पाइतला छुँदा रहेछन्, बा भन्दै। उमेरमा उहाँभन्दा जेठो, नाम भन्दिन है कसले, पत्ता लगाउनुहोस् तपाईँ को होला। बस उनको विशेषता एउटै थियो, उनको योग्यता स्थायी कमिटीको योग्यताको एउटै कारण थियो, पाउ छुनु, बा भन्नु। यी धेरै मानिसहरू केपीका पछि लगेका सबै मन भनिहाल्यो है, भ्रममा परेर पनि गएका छन्, अनि अनेक किसिमको आफ्नै बाध्यताले पनि गएका होलान्। त्यसो हुनाले कोसिस चाहिँ गरौँ फेरि फर्काएर ल्याउनलाई। तर अधिकांश मानिसहरू कस्ता छन् भने यही प्रवृत्तिको शिकार भएका छन्। हामी त्यसका विरुद्धमा उभियौं, हामीले हिम्मत गर्यौं, त्यो प्रवृत्तिका विरुद्धमा जुध्यौं। उहाँको विभेदकारी प्रवृत्तिहरू, उहाँको अन्यायपूर्ण उहाँका मूल्याङ्कनका पद्धतिहरू, आफूसँग असहमतलाई शत्रु ठान्ने उहाँका प्रवृत्तिहरू, अनि आफूसँग सहमत नभएको सिधै सफाया गर्ने उहाँका प्रवृत्तिहरू, त्यसका विरुद्धमा उभियौं। र त्यो उभिने कुरा 2071 सालमा जब उहाँ तत्कालीन नेकपा एमालेको महाधिवेशनपछि अध्यक्ष भएर आइसकेपछि त्यो झन् नाङ्गो रूपमा देखा पर्यो। त्यो नाङ्गो रूपमा देखा पर्यो। के भनिन्छ भने जब मानिस पावरमा पुग्दछ उसको असली चरित्र बल्ल खुल्दछ। पार्टी अध्यक्ष हुँदाखेरि अध्यक्षको रूपमा देखा पर्यो, देशको प्रधानमन्त्री भइसकेपछि अझै पावर बढेर गयो। र एउटा भनाइ छ, एब्सोल्युट पावर करप्ट्स द पिपल, एब्सोल्युट पावर करप्ट्स द पिपल एब्सोल्युटली। त्यस हुनाले पनि हामीले भनिराख्नुपर्छ, उनले नबुझे पनि समाजले बुझ्यो भने, उनले नबुझे पनि जनताले बुझ्यो भने, उनले नबुझे पनि कार्यकर्ताहरूले बुझे भने, उनले नबुझे पनि आम न्यायप्रेमी नागरिकले बुझे भने, अनि उनीहरूको साथ केपी ओलीको साथ छोडिदियो भने, अनि हामी केपी ओली एक्लो भएको देख्नेछौँ। एक्लो भइसकेपछि केपी ओलीको के हुन्छ दुर्दशा त्यो बल्ल थाहा हुनेछ। त्यसो हुनाले कमरेडहरू, यो लडाईँ निजी लडाईँ होइन, यो लडाईँ पदको लडाईँ होइन। यस कुरामा तपाईलाई म विश्वास दिलाउन चाहन्छु। न यो पदको निम्ति कर्ण प्रचण्डले उठाउनु भएको हो कुरा, न यो पदको निम्ति मैले उठाएको हो कुरा, न यो पदको निम्ति हामीहरूले उठाएको हो कुरा, न स्थायी कमिटीका सदस्यहरूले, न केन्द्रीय कमिटीका सदस्यहरूले, यी सबै कमरेडहरूले पार्टी व्यापी रूपमा उठेको कुरा के हो भने पार्टी विचारबाट चलेन। पार्टीमा अराजनीतिक प्रवृत्तिहरू हावी भएर गए। पार्टीभित्र मार्क्सवाद लेनिनवाद प्रतिको बुझाइ, त्यसप्रतिको प्रशिक्षण, अनि पार्टीलाई त्यो क्रान्तिकारी ढङ्गले लिएर जानुपर्ने त्यो आवश्यकता बोध भएन। पार्टी त्यो त परको कुरा। पार्टी भनेको त कागजमा सीमित हुनु पुग्यो। पार्टी मृत प्राय भयो। 3 वर्षसम्मको अवधि भन्नुहुन्छ भने पार्टीका धेरै लाखौं लाख कार्यकर्ताहरू संगठित नै भएनन्। सडकमै त्यत्तिकै उनीहरू हल्लिनु पर्ने अवस्था बन्यो।
उनीहरूले कुनै कामको जिम्मेवारी पाएनन्, कमिटीमा मान्छेहरू राखिएनन्, राखिएका मान्छेलाई कामको जिम्मा दिइएन, अनि राख्दाखेरि पनि अन्याय गरियो, त्यस ठाउँमा विभेद गरियो। त्यस हुनाले उठेको समस्या यो। कर्ण प्रचण्डले भनिसक्नु भएको छ कि कसरी त्यो बेलामा उहाँले पार्टी एकीकरणको सन्दर्भमा उहाँले के गर्नुभयो भन्ने कुराको पनि फेरिस्त ल्याउन सकिन्छ। त्यसको विरोध हामीले गर्यौं 71 साल पछि पनि। त्यतिखेर तपाईले सुन्नु भएको होला, घनश्याम कौड यही हुनुहुन्छ कि कता हुनुहुन्छ, उहाँले भनेको कुरा तपाईले धेरै मिडियामा सुन्नु भएको छ। केपी ओली कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि पहिले उसको रगतको जाँच गर्नुहुन्छ। उहाँ कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि खकारको जाँच गर्नुहुन्छ, अनि रगत खकारले पुगेन भने डीएनए को टेस्ट गर्नुहुन्छ, अनि त्यसको आधारमा त्यो आफूसँग मिल्छ भने अनि त्यसलाई बल्ल जिम्मा दिनुहुन्छ। त्यही डीएनए टेस्टमा पास भएका मान्छे रेलवे बोर्डको जेएम बन्छन् अनि सबै ठाउँमा नियुक्तिहरू हुन्छ। तिनै डीएनए टेस्ट पास गरेकाहरू मिल्नेहरू नै सबै ठाउँमा जिम्मेवारी पाइरहेका हुन्छन्। ती ब्रान्डका मान्छेहरू सबै ठाउँमा पाउनुहुन्छ। तपाईँ पोखरा जानुहोस्, त्यही ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ सेती अञ्चलमा जानुहोस्, त्यस्तै ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ विभिन्न बागमती अञ्चलका विभिन्न जिल्लामा घुम्नुहोस्, त्यस्ता ब्रान्डका मान्छेहरू पाउन सक्नुहुन्छ। तिनै ब्रान्डेड मान्छेहरू केपी ओलीका हनुमान हुन्छन्, तिनै ब्रान्ड मान्छेहरू केपी ओलीका दासको रूपमा हुन्छन्। हामी केपी का दास होइनौं, हामी केपी का हनुमान होइनौं, केपी को अनुहार हेरेर आन्दोलनमा आएका होइनौं। केपी को अनुहार हेरेर अनि केपी को पछि लागेर होइन, हामी जनताको समस्या देखेर, समाजमा भएको अन्याय अत्याचार थिचोमिचो शोषण उत्पीडन अनि समाजलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता महसुस गरेर कम्युनिस्ट पार्टी प्रतिको विश्वास भएर कम्युनिस्ट सिद्धान्तले नै हामीलाई यो नयाँ बाटोमा अगाडि बढाउन सक्दछ भन्ने लागेर हामी पार्टीमा लागेका हौं। त्यसो हुनाले हामीहरू आफ्नो जीवन पार्टीको निम्ति समर्पित गर्दै, हामीले आफ्नो जीवन आन्दोलनका लागि समर्पित गर्दै आएका हौं। धेरै योद्धाहरूले आफ्नो शहादत दिनुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। ती सबै योद्धाहरू पार्टीको निम्ति र आन्दोलनको निम्ति समर्पित भए। तर आज केपी ओलीले आन्दोलन र पार्टीको निम्ति होइन, अब केपी ओलीको निम्ति बलिदान हुने मान्छे छन्। बरु पार्टीलाई बलिदान गर्न तयार छन्, आन्दोलनलाई बलिदान गर्न तयार छन्, तर केपी को सेवा गर्न मात्रै लागिरहेका छन्। यो भन्दा ठूलो विडम्बना के हुन सक्दछ? त्यसो हुनाले उपस्थित कमरेडहरू, हामी सही बाटोमा छौं, हामी सही ठाउँमा छौं, हामी गलत कुराका विरुद्धमा उभिएका छौं। त्यसो हुनाले हामीले यो सही कुरा लिएर कार्यकर्ता पंक्तिमा जानु पर्दछ, पार्टी सदस्यहरूको माझमा जानु पर्दछ, जनताको बीचमा जानु पर्दछ। अहिले हाम्रो सामुमा दुईटा ठूला कुराहरू छन्। एकातर्फ पार्टी चोइट्याउने काम गरेको हुनाले उनीहरूका पछि मानिसहरू नलागुन्, भ्रममा कोही नपरुन् भनेर सबै सत्य तथ्यहरू बताउन सक्नु पर्दछ। उहाँले फैलाइएका भ्रमहरू चिर्न सक्नु पर्दछ। पार्टीलाई जोगाउने हो, पार्टीलाई सशक्त बनाउने हो, पार्टीलाई धारिलो बनाउने हो, पार्टीलाई गतिशील बनाउने हो र पार्टीलाई परिवर्तनको संवाहको रूपमा उभ्याउने हो। यो पहिलो जिम्मेवारी हाम्रो काँधमा छ। तर अहिलेको निम्ति तात्कालिक जिम्मेवारी के छ भने अहिले संविधानमाथि हमला गरिएको छ, संविधानको प्रावधानलाई उल्लङ्घन गरिएको छ, संविधानका मूल्य र मान्यतालाई ठूलो आघात गरिएको छ र गैर संवैधानिक कदम चालिएको छ। यसलाई भन्न सकिन्छ एक प्रकारले केपी ओलीले ज्ञानेन्द्रले गरे जस्तै कु गरेका छन्। यो कु गरेको हुनाले त्यसका विरुद्धमा दृढताका साथ उभिनु पर्ने भएको छ। त्यसो हुनाले यो संवैधानिक कुका विरुद्धमा हामी उभिने कि नउभिने, संविधानको रक्षा गर्ने कि नगर्ने, यो संविधानको मर्मको रक्षा गर्ने कि नगर्ने, यो प्रश्न हाम्रो सामु आएको छ। र यो पार्टीको नेता कार्यकर्ताहरूको हैसियतले हामीहरूले त्यो दायित्व निर्वाह गर्न सक्यौं भने अनि त्यसपछि सबैले पनि हामीलाई विश्वास गर्न सक्नेछन्, हामीलाई लोकतन्त्रको पक्षमा उभिएको भनेर हामी प्रति विश्वास जनाउन सक्नेछन्। र हामी देखिरहेका छौं, हामी मात्र एक्लै छैनौं,
यो संविधानको सन्दर्भमा संविधानको प्रावधानका विरुद्धमा यो कदम चालिएको भनेर पूर्व प्रधान न्यायाधीशहरूले आफ्नो आवाज बुलन्द गरिसक्नु भएको छ। समाजका प्रबुद्ध बुद्धिजीवीहरूले प्रश्न रूपमा आफ्नो धारणा राख्नु भएको छ। नागरिक समाजका अत्यन्तै सम्मानित व्यक्तित्वहरूले आफ्नो विचार र मान्यता मात्रै होइन सडकमा उत्रिनु भएको छ, आन्दोलनमा सहभागी हुनु भएको छ। र अझै राजनीतिक दलहरूमध्ये नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत वाम पार्टीहरूको मोर्चा, ती मोर्चाहरू लगायत सबै पार्टीहरू पनि संघर्षको मैदानमा उत्रिसकेका छन्। अब एकतिर केपी ओली एक्लो निरीह भएर तर दम्ब अझै पनि सकिएको छैन। अर्कोतर्फ न्यायप्रेमी जनसमुदाय र सबै प्रबुद्ध समुदायहरू अर्कोतिर यो लडाईँ न्याय र अन्यायको विरुद्धको लडाईँ, यो संविधान जोगाउने र संविधानको हत्या गर्ने बीचको लडाईँ हो। त्यस हुनाले यो वास्तवमा लोकतन्त्रलाई जोगाउने या लोकतन्त्रलाई समाप्त पार्ने बीचको लडाईँ हो। यो राजनीतिक अस्थिरता र यो देशलाई अनिश्चिततर्फ धकेल्ने बीचको लडाईँ हो। हामी चाहन्छौँ कि यो लडाईँले संविधानवादको विजय गराओस्, यो सङ्घर्षले लोकतन्त्रको रक्षा गरोस्। हामी चाहन्छौँ हामीले ल्याएको संघीयता, हामीले ल्याएको यो लोकतन्त्र, हामीले ल्याएको यो गणतन्त्र, हामीले ल्याएको समावेशिताको मान्यताहरू र साथसाथै धर्मनिरपेक्षताको मान्यताको रक्षा गर्न सकियोस्। यस्तो बेलामा केपी ओलीले यो कदम चाल्नु भएको छ। जतिखेर प्रतिगमनकारी शक्तिहरू सरबलाइरहेका छन्, यो प्रतिगमनकारी शक्तिहरूलाई मद्दत पुग्ने गरी उहाँले आफू निम्ति आफू केही गर्नु पर्यो भने अघि भनिहाल्नुभयो, कुर्सी छोड्नु पर्यो भने कुर्सी नै भाँचिदिने यस्तो मान्यताको मानिस हो उहाँ। त्यसबारेमा म एउटा अर्को पुरानो सन्दर्भ उठाउन चाहन्छु। जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, कमल प्रचण्डसँग सहमति भएको थियो, त्यतिखेर उहाँहरू अर्को पार्टीमा, केपी ओली अर्को पार्टीमा। त्यो अवस्थामा सहमति के भएको थियो भने केपी ओलीले प्रधानमन्त्री पद छोड्ने र त्यही मोर्चाभित्रको, त्यही संघ सरकारभित्रको अर्को घटकलाई अनि प्रधानमन्त्रीको जिम्मेवारी दिने, कमल प्रचण्डलाई दिने। त्यस्तो कुरा कमल केपी ओलीले हामी सबैको माझमा बताउनु भएको थियो। तपाईँलाई याद छ होला, त्यतिखेर मलाई नै बोलाउनु भएको थियो, के गरौँ, सरकार सङ्कटमा गयो भनिसकेपछि मैले भनेका थिएँ, त्यो बेलामा मैले भन्ने बेलामा केपी ओली, कमल थापा, विष्णु पौडेल तीनजना बसेको बेलामा चिन्तित भएर बसेका थिए। मलाई सोधे के गर्ने, के उपाय छ भन्दा मैले उपाय बताएको थिएँ कि तपाईँ प्रधानमन्त्री भएको नाताले तपाईँले नीति र कार्यक्रम पारित गर्नलाई भन्नुहोस्, हामी भन्छौँ, र बजेट पनि पारित गर्नुहोस्। बजेट पारित गरिसकेपछि कमल प्रचण्डलाई प्रधानमन्त्री बनाऊ। उहाँ खुसी उहाँले त्यसलाई स्वीकार गर्नुभयो र सबैको माझमा उहाँले भन्नुभयो कि बजेट पास हुन दिनुहोस्, तपाईँलाई प्रधानमन्त्री म सुम्पिन्छु। बजेट पास नभएसम्म त कुरा भएन केही पनि। तर बजेट जब पारित गरियो, बजेट पारित गरिसकेपछि केपी ओली त कहाँ छोड्ने कुरै छैन। अनि एकचोटि प्रचण्ड कमललाई भन्नुभएछ, तपाईँलाई प्रधानमन्त्री पद नभई पुगेन, निन्द्रै लागेदैन, तपाईँलाई प्रधानमन्त्री चाहियो। बैठकमा मैले कुरा उठाएँ पार्टीको तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटीमा कि तपाईँले वचन दिनुभएको छ, वचनको पालना गर्नुपर्छ, यस्तो बेइमानी कहीँ गर्न पाउनुहुन्न भन्दाखेरि त्यही कुरा उठाउनुभयो कमल जेएन खनालले, त्यही कुरा उठाउनुभयो वामदेव गौतमले। तर उहाँले भन्नुभयो मैले वचन दिएकै छैन। अब हेर्नुहोस् त, यति झुठो बोल्ने मान्छे केपी हो। र उहाँले के गर्नुभयो, त्यो बेला पनि भाँचिदिनु भयो। त्यो बेलामा कमल प्रचण्ड प्रधानमन्त्री हुनुभएको भए पूर्व माओवादी र एमाले दुईटैको सरकार रहने थियो, वामपन्थी सरकार हुने थियो, वामपन्थी सरकारले चुनाव गराउने थियो। लाभ त एमाले समेतको वामपन्थी पार्टीले पाउँथ्यो होला। र केपी ओली बरु आफू प्रधानमन्त्रीबाट हट्नु पर्यो भने सिङ्गै पार्टीलाई समाप्त पारिदिने दाउमा त्यही बेला पनि हुनुहुन्थ्यो भन्ने कुरालाई याद गर्नुहोस्, तपाईँले सम्झिनुहोस्। त्यस हुनाले उहाँ ध्वंसकारी मान्छे, विध्वंसकारी मानिस हो। उहाँ विध्वंस मात्रै मन पराउनुहुन्छ,
उहाँलाई रचनात्मकतासित कुनै मतलब छैन, उहाँलाई बनाउनेसँग मतलब छैन, उहाँलाई बिगार्ने र भत्काउने कुरासँग मात्रै मतलब छ। किनभने उहाँले कहिले बनाउनु पनि भएको छैन। अनि नबनाउने मान्छेले बिगार्न भएको सोच्छ कि? पार्टी बनाउनु भएको छ उहाँले, पार्टी बनाउनु भएको छ उहाँले। झापा कालमा झापाको पार्टीको मा समस्या खडा गर्नुभयो। कोके कालमा उहाँ जेलमा हुनुभयो अनि जेलमा समस्या खडा गर्नुभयो। अनि 44 सालमा जेलबाट छुटेर आउनुभयो। आएदेखि नै हैरानी पार्न थाल्नुभयो। अनि त्यसपछि फेरि मदन भण्डारीको निधन भइसकेपछि त गुट नै चलाउन थाल्नुभयो। अनि पार्टीभित्र समस्या खडा भयो। त्यही बेलामा वामदेव कमरेडसँग वार्ता किन गर्नै हुँदैन भन्दै त्यहाँ आक्रोश पोख्नुभयो। फेरि दुईटै तत्कालीन विभाजित भएको माले अनि एमालेलाई मिलाउने फेरि प्रयत्न हुँदाखेरि ल्याउनै हुँदैन भनेर विरोध गर्नुभयो। यस्तो मानिस हो केपी ओली। त्यसपश्चात गणतन्त्रको निम्ति आन्दोलनमा उत्रिने कुरा गर्दाखेरि बैलगाडाको सिद्धान्तको प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडाको सिद्धान्त प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडा चढेर वाशिंटन पुग्न सकिँदैन, त्यसै गरी आन्दोलन गरेर गणतन्त्र ल्याउन सकिँदैन भन्ने मान्छे अरू कोही होइनन्, केपी बा हो, केपी प्रकृति। मैले पनि बा नै भन्थेँ। मक्क पर्लान् कि नभए म माथि पनि आक्रोश पोख्ला। त्यसो हुनाले वास्तवमा तपाईँ हेर्दै जानुहोस्, एक एक कुरालाई हेर्दै जानुहोस्। पछिल्लो समयमा पनि गणतन्त्रको पक्षमा त हुनु भएन उहाँ, सङ्घीयताको पनि पक्षमा हुनु भएन। अनि सङ्घीयताको पक्षमा त हुनु भएन, समावेशिताको पनि पक्षमा हुनु भएन। त्यस हुनाले यो संविधानको मूल मर्मको उहाँ पक्षमा कहिले पनि हुनु भएन, यसको विरोधी हुनुभयो। जनयुद्ध जसको सञ्चालन कमल प्रचण्डको नेतृत्वमा नेकपा माओवादी पार्टीले गरिरहेको थियो, त्यसलाई शान्ति प्रक्रियामा ल्याउने कुराको सन्दर्भमा कुरा गर्न खोज्दाखेरि उहाँले के शब्दको प्रयोग गर्नुभएको छ तपाईँ सम्झिनुहोस्। पुराना सन्दर्भहरू याद छन् भने त्यतिखेर पनि उहाँले खिसी टिहुरी गर्नुभयो र वार्ता गर्न मैले पठाएको थिएँ कमरेड वामदेव गौतमलाई र सहमति गरेर आउँदाखेरि उहाँले वामदेवमाथि कारबाहीको माग गर्नुभयो। माग गर्दाखेरि मैले भने वामदेवलाई मैले पठाएको छु, त्यसको जिम्मेवारी मेरो हो, कुनै कारबाही हुँदैन। त्यसो हुनाले उहाँले कुनै रचनात्मकता, उहाँले सृजनात्मकता देखाउनु भएको छैन। ध्वंसको उहाँ प्रतीक हुनुहुन्छ, विध्वंसको उहाँ प्रतीक हुनुहुन्छ, उहाँ विघटनको प्रतीक हुनुहुन्छ, अनेकताको प्रतीक हुनुहुन्छ। त्यस हुनाले उहाँले सकारात्मक कुनै भूमिका निर्वाह गर्नु भएको छैन र उहाँहरू त्यो आशा पनि गर्न सकिँदैन। तपाईँहरूलाई थाहा छ यस्ता धेरै समस्याहरूबाट हामी गुज्र्यौँ। कमल प्रचण्डले धेरै बताइ पनि सक्नु भएको छ कि कसरी पार्टी विभाजन गर्नका लागि अध्यादेश उहाँले ल्याउनु भयो, कसरी अर्को पार्टीलाई फोडेर त्यसका मानिसहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि उहाँले प्रयत्न गर्नुभयो। हुँदा बर्दिवासमा मान्छे पठाएर अपहरण गरेर यहाँ काठमाडौँमा ल्याउनु भयो र यसले हामी सबैको शिर पिन्दिने। तपाईँलाई यो पनि थाहा छ होला कि कसरी उहाँले संवैधानिक निकाय आफ्नो कन्ट्रोलमा पार्नका लागि संवैधानिक परिषदलाई उहाँको सम्बन्धी कतिपय प्रावधानलाई संशोधन गर्नका लागि अध्यादेश ल्याउनु भयो र त्यो अध्यादेश ल्याइसकेपछि त्यसको विरुद्धमा पार्टीको बैठक बस्यो। अनि बैठक बस्दाखेरि उहाँले अनि हामीले त्यसलाई काउन्टर गर्नका लागि विशेष अधिवेशनको माग गरेर राष्ट्रपति कार्यालयमा हामीले 1/4 भन्दा बढी सदस्यहरूको हस्ताक्षर सहित कागज पठायौँ। त्यसको दर्ता राष्ट्रपति कार्यालयले गर्नुपर्ने थियो, दर्ता गरेन र त्यो पनि वास्तवमा